त्यो सबै कन्टेन्टको कुराहरू बस्ने ठाउँलाई सिम्पल यहाँ के गरे तपाईले जस्तो कि क्याटलग भनेपछि तपाईले एक्जिक्युट गर्नु पर्यो त्यहाँ तपाईको क्याटलग डेटाबेस सुत्यो यो सर क्याटलग डेटाबेस त्यही त्यहाँ छ नि सर तपाई हैन ल तपाई त्यहाँ हुनुहुन्छ अहिले एउटा क्याटलग भनिसकेपछि त्यहीबाट कपी पेस्ट गर्न ओके क्रिएट टेबल स्पेस आरक्याट यसलाई म सोर्स डेटाबेस बनाउन लाग्दैछु सोर्स डेटाबेसको कन्टेन्ट कन्फिगरेसन अर्को पार्टमा छ डेटा फाइल चाहिँ तपाईँ थाहा पाउनुहोस् पहिला कहाँ छ एकछिन त्यही त डाटा फाइल्सको लोकेसन थाहा छ भनेपछि तपाईले अहिले त्यो क्याटलग डेटाबेसमा गएर यो कमान्ड रन गर्नुहुन्छ यसले के गर्यो सिम्पल दिनु पर्यो एन्टर हानि नहाल्नुहोस् है म तपाईलाई गाइड गर्छु त्यहाँ अझ के को अप्सनहरु अझ थप्नुहोस् भनेर साइज 100 MB भएको छ आफै बढिहाल्छ नि अटो एक्सटेन्ड इनेबल हुन्छ हालिदिनुहोस् न अलि ठुलै बनाइदिनुहोस् ओके टेबल स्पेस बनाउनु ओके नयाँ फाइल आइसक्यो ओके त्यो बनाउनु भयो अब यो टेबल स्पेस बनाइसकेपछि यो टेबल स्पेस केलाई बनाएको क्याटलग जुन डाटाबेस भनेर मैले यहाँ एक्सप्लेन गरेको थिएँ यसको लागि जुन यो त आफू डेटाबेस यो जस्तै डेटाबेस हो नि त तर क्याटलग स्पेसिफिक डेटाबेस बनाउनको लागि चाहिँ के बनाएको हो त्यो लोकेसन चाहिँ एउटा डाटा फाइल आयो हो यो डाटा फाइललाई म्यानेज गर्नको लागि कुनै एउटा युजर बनाउनुहोस् भनेपछि आरक्याट प्रोडीबी आफ्नो सेपरेट भयो नि सर भनेपछि अब यो बनाएको टेबल स्पेसलाई डिफल्ट टेबल स्पेस बनाएर तपाईले एउटा नयाँ युजर बनाउनु भयो त्यो कहाँ क्याटलग डेटाबेसमा नयाँ युजर बन्यो अब तपाई ग्रान्ट पनि दिनुस् तपाईले सुनिरहेको ग्रान्ट भन्दा एउटा रिकभरी क्याटलग अनर भनेर एउटा चाहिँ एडिसनल ग्रान्ट मैले त्यहाँनेर चाहिँ रोल चाहिँ मैले ग्रान्ट गर्न दिएको छु यो सिस्टम रोल हो यसले सिस्टम जुन रोल छ सिस्टम डिफाइन गरेको रोल यो भनेको तपाईले डाटाबेसमा यो है डाटाबेसमा जुन क्याटलग बनाइराख्नु भएको छ नि त्यो क्याटलगको अनरशिप अथवा त्यसलाई चाहिने जति पनि तपाईको रोलहरु जुन छ त्यो सबै कुरा यसभित्र इन्क्याप्सुलेट भएको छ ओके ग्रान्ट गर्नुस् यसलाई अनलक गर्नु पर्दैन सर अनलक गरिराख्नु पर्दैन रिसोर्स युजर आरक्याट प्रोडीबी रिकभरी अंडरस्कोर क्याटलग अंडरस्कोर अनर हैन ग्रान्ट भयो यति भएपछि तपाईको के भयो तपाईले अब जस लगइन गर्न सक्ने यो कुरा तपाई जहाँ पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ यस्तो खालको कुरा हो नयाँ एउटा XYZ भन्ने तपाईको कम्पनीमा प्रोजेक्ट आयो एउटा XYZ को प्रोडक्ट टेबल स्पेस बनाउनुस् XYZ युजर बनाउनुस् त्यसपछिबाट उलाई चाहिने रोलहरु दिनुस् जसले गर्दा तपाईले भोलि PQR भन्ने नयाँ प्रोजेक्ट आउँदाखेरि पनि त्यही काम गर्नुहुन्छ भने चाहिँ 1 to 1 PQR मा XYZ मा भनेपछि जसरी हाम्रो एउटा पर्फेक्ट तपाईको एउटा चाहिँ अफिस म्यानेज गर्ने जुन पार्ट हुन्छ
त्यो पार्टले चाहिँ एउटा तपाईँको क्याबिनेटमा के गरेर हुन्छ फाइलहरू टक्क त्यसको ग्रुपिङ गरेर राखेको हुन्छ नि, जसले गर्दा तपाईँले खोजेको बेला एकदम चाहिँ भेट्नलाई सजिलो हुन्छ। त्यो पर्पसमा चाहिँ तपाईँले बनाउनु। अब अर्को चाहिँ के छ भने तपाईँ पहिला के गर्नुहोस्, यो कमान्डले चाहिँ के गर्यो, अझै यो कमान्ड पनि तपाईँले त्यो आरक्याट भन्ने युजर जुन छ त्यसमा केही अब्जेक्ट आएको छ कि छैन, यतिखेरसम्म खाली हुन्छ भनेर मैले देखाउन खोजेँ। अब यतिखेर केही पनि आउँदैन, सेलेक्ट आउँदैन, किन भर्खर बनाएको हो नि त युजर स्किमा अब्जेक्ट भनेको। कसरी भर्खर त यहाँ हामी यो युजर बनाइरह्यो, यो युजरको चाहिँ तपाईँको जुन अनरसिपमा त कुनै पनि अब्जेक्ट नै बनाएको छैन, छ त आयो केही होइन, त्यो तपाईँ सिसबाटै कनेक्ट गरेर हुन्छ, सिसबाटै कनेक्ट गरेर हुन्छ, त्यही भएर त त्यहाँ अनर गरेको छु नि मैले। ल ठिकै छ, एस्ट्रेक फ्रम डिबी युजर अन्डरस्कोर अब्जेक्ट्स गर्नुहोस्, किन तपाईँ चाहिँ अब इन्डिभिजुअल युजरबाट छिर्नु भयो। मैले यहाँ इक्जाम्पल चाहिँ केमा राखेको छु, यो चाहिँ तपाईँ पावर युजरमा हो, त्यो भनेको केही पनि छैन। ओके, अब टार्गेट डेटाबेसमा, टार्गेट डेटाबेस भनेको यो हाम्रो डेटाबेस, सिम्पल एकदमै थोरै कन्टेन्टले चाहिँ जुन तपाईँको एउटा अन्डरस्ट्यान्डिङ ल्याउनको लागि, यो जुन आरम्यानको अन्डरस्ट्यान्डिङ ल्याउनको लागि मैले यसमा ट्राई गर्न खोजिरहेको छु होइन। जुन तपाईँले के गर्नुहुन्छ, आरम्यान टार्गेट डेटाबेसलाई कनेक्ट गर्ने के त भन्दा स्ल्यास गरेर देखाएको छु त्यो मैले टार्गेटमा गएर चाहिँ यो कुरा कनेक्ट गर्नुपर्ने हो सर। है अब यहाँ मैले अहिले यो स्ल्यास गरेँ, यहाँ म तपाईँलाई एक्सप्लेन गर्छु। SQL प्लस स्ल्यास एज सिसडिबिए जुन गरेँ, सरी यो गरेँ, यो भनेको के हो, यो स्ल्यासले केलाई रिप्रेजेन्ट गरिरहेछ, अघि अफ गरेको थिएन, त्यहाँ त अफ छ नि तपाईँको डेटाबेस, पढ्नु त्यहाँ तपाईँ उसको मात्रै गर्नुहोस्, यसको डेटाबेस चाहिँ अफ छ कि थिएन, तपाईँ युजरै बनाइसक्नु भयो भने चाहिँ ठिक छ है। यो भइसकेपछि लिसनर अफ गरौँ ल। ओके, अब यो मैले स्ल्यास एज सिसडिबिए भनेर जुन भने मैले होइन, यसले स्ल्यासले के डिटरमाइन गरिरहेको थियो, करेन्ट युजर छ होइन, जुन चाहिँ एज अ सिस भएर लगइन गर्ने, पावर युजर भएर लगइन गर्ने। र अब तपाईँ अहिले त टार्गेट डेटाबेसभित्र छिर्दै हुन्छ नि, टार्गेट डेटाबेसलाई तपाईँको रिमोट जुन चाहिँ तपाईँको क्याटलग डेटाबेस छ त्यहाँ रेजिस्टर गर्न खोज्दै हुनुहुन्छ भनेको मतलब यो डेटाबेसभित्र तपाईँले के गर्नुभयो, त्यो बनायो, आफ्नो क्याटलग रेडी बनाउनुभयो। अब यो डेटाबेसलाई यसमा रेजिस्टर गर्न लाग्दै हुन्छ। अहिले म यहाँ लगइन कहाँ गर्न खोज्दैछु, यहाँ यसलाई यहाँ रेजिस्टर गर्नु होइन। ओके ओके, अब मैले अहिले भनेपछि जुन तपाईँको आरम्यान टार्गेट डेटाबेस भनेमा म कनेक्ट गर्न खोज्दैछु भने स्ल्यास भनेपछि चाहिँ मैले अब आरम्यान कनेक्ट भएँ, उसले तपाईँलाई हाम्रो जुन डेटाबेसको केसिसिजिडी हो, जुन तपाईँको डेटाबेस आइडी चाहिँ यो हो भनेर आरम्यानमा जाने चाहिँ के अरे सिक्वल प्लसबाट कि सिस्टम प्रम्प्टबाट, सिस्टम प्रम्प्टबाट, सिक्वलबाट होइन, सिक्वलबाट। ओके, त्यहाँ जानुभयो, त्यहाँ गइसकेपछि तपाईँले अहिले के गर्नुहुन्छ भने ब्याकअप डाटाबेस गर्नुहुन्छ। आरम्यान टार्गेट एस भने चाहिँ यदि के भने यसलाई टार्गेट बनाऊ र स्ल्यास भनेको चाहिँ अहिलेकै डाटाबेसमा चाहिँ लगइन गर भनेर भन्यो। यो स्ल्यास भनेको चाहिँ ओराकल युजर भित्र छिर्न पनि, किन आरम्यान युटिलिटी जसरी तपाईँ EXP DP गरे पनि युजर स्ल्यास पासवर्ड दिनुहुन्थ्यो नि होइन, क्रेडेन्सियल त त्यसले नै युज गर्ने हो नि त। आरम्यान बनाउनको लागि चाहिँ स्ल्यासको क्रेडेन्सियल युज गर भनेको। यसको ठाउँमा चाहिँ मैले तपाईँले युजर त्यो पनि हुन्छ, युजर नेम स्ल्यास, अब तपाईँ चाहिँ सपोज ब्याकअप लिने सेपरेट युजर बनाउँछ नि त्यो पनि हुन्छ है। अब मैले ब्याकअप इनिसिएट गरेँ, के भने सर मेरो भनेको मिलेको हो सर,
हजुर के भनेको मिल्यो कनेक्टेड टु टार्गेटिङ के टार्गेट कनेक्टेड हुनुभयो छिरे हैन छिरो अब एउटा के भयो भने हैन आर्काइभ लग इनेबल गरे छैन रे ल अब सम्झिनुस् त त्यो आर्काइभ लगको बारेमा हामीले के कुराहरू डिस्कस गरेका थियौँ अहिले प्रब्लमै देखाउन खोजेँ मैले अब यो आर्काइभ लग इनेबल भएको थियो कि थिएन भनेर चाहिँ तपाईँले हेर्ने कुरा हैन आर्काइभ लग डेस्कमा नल होला त्यसपछिबाट आर्काइभ लग गर्ने चाहिँ मोड चाहिँ डिसेबल होला हैन अब आर्काइभ लगको बारेमा तपाईँले अब सम्झिनुहोस् त रिकल गर्नुहोस् त के थियो हामी किनभने यो सबै कुराहरू त्यही अब के अरे एलजिडब्लुआर आर्काइभ लग यसकै ब्याकग्राउन्डमा कुरा गर्ने हो यो सबै पत्ता लगाउनु पर्छ सर आर्काइभ लगको के थियो स्ट्याटस भनेर हैन आर्काइभ लग के हो पहिला बेसिक फाउन्डेसन आर्काइभ लग के हो अनि आर्काइभ लग किन चाहिन्छ आर्काइभ लग कहाँ गएर बसिरहेछ हैन त्यो कुराहरू चाहिँ हेर्नु पर्यो आर्काइभ लग भनेको अब हजुरको रिडियो लगहरू लेख्दै गयो भने 3-4 रिडियो फुल भयो भने चाहिँ त्यसलाई लगेर आर्काइभ लग त्यो फुल भएर प्रायर कपीलाई क्लिन अप गर्नुभन्दा अगाडि त्यो कपीलाई चाहिँ यता अर्को लोकेसनमा लग्ने ठाउँको लागि सो आर्काइभ लगको प्यारामिटर हैन प्यारामिटर सो प्यारामिटर हैन स्पेस अनि प्यारामिटर स्पेस आर्काइभ मात्रै गर्नुहोस् भी मात्रै गर्नुहोस् होइन भनेपछि अब के भन्न खोजिरहेको छ त्यहाँबाट यसो केही कुरा पत्ता लगाउन खोज्नुहोस् त cannot backup of copy active file in non archive log mode भन्नाले चाहिँ अहिले हाम्रो यसले चाहिँ आर्काइभ गरिरहेको छ नन आर्काइभ आर्काइभ लगमा डेटाबेसै छैन ओभरराइट मात्रै गरिरहेको छ किन एरर दियो त त्यो भन्नाले अब हामीले आर्काइभ लगको डेस्टिनेसन देख्छौँ आर्काइभ लग छैन भने आरम्यान हैन भने त अर्का ब्याकअप लिने अथवा चाहिँ जुन तपाईँको चाहिँ डाटाबेसलाई रिकभर गर्ने जुन आरम्यानको मेथडबाट जुन छ त्यो नै के भयो फ्र्याक्चर भयो नि त किन त्यो जुन आर्काइभ लगले जे तानेर राखेको हुन्थ्यो त्यो कन्टेन्ट नै काहीँ ग्याप छ भने ब्याकअप फुल लिन सक्छु भनेर त भएन अनि प्लस आरम्यानले चाहिँ ब्याकअप गर्दाखेरि पनि आर्काइभबाट पढेर तान्ने हो अथवा त्यही कुरालाई अप्लाई गर्ने हो हैन अब के भन्यो यो देखिएको जुन तपाईँले सो प्यारामिटर जुन हेर्नुभयो त्यसले के देखायो तपाईँलाई यसमा चाहिँ के छ भने त्यो आर्काइभ डेस्टिनेसनमा भ्यालुहरू नै छैन ल एउटा अहिले नै इमिडिएट तपाईँलाई टास्क तपाईँलाई थाहा भयो आरम्यान ब्याकअप गर्नलाई आर्काइभ लग इनेबल हुनुपर्ने रहेछ ठिक छ भनेपछि डाटाबेसको यो डेस्टिनेसनको डाटाबेस यसलाई आर्काइभ लग इनेबल गर्नु पर्यो थोरै छ टास्क खासमा जस्ट 3वटा जति 4वटा जतिको कमान्डको स्टेप छ यसलाई रेफरेन्स हेरेरै कतैबाट भने पनि तपाईँ लेख्नुभएको छ भने अथवा चाहिँ अब कुनै अब जोस त्यसलाई चाहिँ आर्काइभ लग इनेबल गर्नु पर्यो ल बेसिक तपाईँलाई भन्दाखेरि डाटाबेसलाई चाहिँ सटडाउन गरेर नो माउन्ट स्टेटमा लगेर आर्काइभ लग इनेबल गरेर डाटाबेसलाई ओपन गर्नुपर्छ पर्ने चाहिँ स्टेप त्यही हो भनेपछि डाटाबेस सटडाउन गर्नु पर्यो स्टार्टअपमा के अरे तपाईँले चाहिँ तपाईँ माउन्टमा लानु पर्यो ओके त्यसपछिबाट इनेबल आर्काइभ लग इनेबल गर्नु पर्यो अल्टर डाटाबेस इनेबल आर्काइभ लग हैन अनि त्यसपछिबाट अल्टर डाटाबेस ओपन 4वटा कमान्ड मैले भनिदिइ नै सकेँ अब त्यो अलिकति त्यसमा ठ्याक्क अलिकति सिन्ट्याक्स मैले अगाडि पछाडि गराएर गरेर भनेको छु अब त्यसलाई ल त अनि गुगलहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले भयो यो ओपन भयो ल क्लियर भने मतलब जम्मा 4वटा कमान्ड मैले फर्र भनिसकेँ हजुर एउटा चाहिँ इनेबल आर्काइभ लग भनेर खोज्नुहोस् एउटा चाहिँ तपाईँ डाटाबेस सटडाउन गर्नुपर्छ डाटाबेसलाई नो माउन्ट स्टेटमा खोल्नुपर्छ अल्टर डाटाबेस चाहिँ तपाईँको चाहिँ आर्काइभ लग इनेबल गर्नुपर्छ अल्टर डाटाबेस ओपन गर्नुपर्छ अनि त्यसपछि यो आएर गऱ्यो भने ढ्याङ्ग राम्रो लाग्छ हजुरले युट्युबमा अपलोड गरिदिनु भएको भिडियोहरू
छैन। त्यो चाहिँ नगर्नु है आफू युज गर्नलाई पनि अब नगर्नुपर्ने हुन्छ प्राइभेटलाई क्लासमा लेखेको मान्छेहरूले पब्लिकमा राख्नु होइन म चाहिँ एकदम अगेन्स्टमा है प्राइभेसी फर्स्ट ओके ल पहिला हो कि होइन तपाईँले है के यहीँ छ नि कमान्डी मैले भेट्छु कि यो के गरेर पर्दैन तपाईँले स्टार्टअप मैले माउन्टमा खोल्नुहोस् भने अर्कै लग इनेबल गर्नुहोस् भने ओपन भयो सक्यो मैले भनि नै सकेँ खास ल त अर्काइभ लगलाई अल्टर गर्नु पऱ्यो अल्टर डेटाबेस आर्काइभ लग अल्टर भनेपछि पहिला shutdown मैले के गरेँ सर यसले केही भनेकै छैन कहाँ अल्टर डेटाबेस आर्काइभ लगलाई अल्टर गर तर आर्काइभ लग इनेबल गर भनेको क्या यो ए भनेको त इनेबल इनेबल भन्ने मात्र हो पर्दैन ल सटडाउन गर्नुहोस् shutdown गरेर डेटाबेसलाई तपाईँ यो अर्को क्याटालग समथिङ connect as is immediate यो कहिले पनि प्रडक्सनमा गर्नु हुँदैन माउन्ट गर्नु पर्यो किन माउन्टमा माउन्ट किन गरेको भन्दा अब हाम्रो प्यारामिटर फाइलहरू त चाहियो नि त त्यो प्यारामिटर फाइल चाहियो प्यारामिटर फाइल कन्ट्रोल फाइल चाहियो होइन कहाँ कहाँ लगाएर राख्ने हाम्रो डेस्टिनेसन दिनुहुन्छ त्यो गर्नुपर्ने भयो अभि गरेपछि अब हामी आर्काइभ लगलाई इनेबल गरौँ अल्टर डाटाबेस आर्काइभ लग स्टार्ट ह्यान्डेड इन्स्टेन्स रिकभरी रिक्वायर्ड क्यानट सेट इन्स्टेन्स रिकभरी भन्नाले अब यो रिकभरी यो पनि प्रब्लम के छैन भएर थाहा छ होइन रिकभरीलाई अघि अभोइड गरेर आउनुभयो कि सेट आर्काइभ लग मोड ए अभोइड गर्नु पाइँदैन अब त्यसलाई भन्नाले स्टार्ट अप ओपनमा खेलिङ अहिले स्टार्ट अल्टर डाटाबेस ओपन गर्नु अब यसले क्लिन सटडाउन गरेर आउँ अहिले होइन अल्टर डाटाबेस भएन त्यसो भए त हामी यो त्यो झन् त्यो डेटाबेसले अब काम न ए टिए यो अहिले हामीले ओपन उ गर्दाखेरि मात्रै होइन सर माउन्ट के अरे यो आर्काइभ लग इनेबल गर्नु यसको मतलब तपाईँसँग त्यहाँ अहिले कस्तो भन्दाखेरि चाहिँ तपाईँको अनकमिटेड ट्रान्जेक्सनहरू यस्तो खालको ट्रान्जेक्सनहरू चाहिँ थियो रहेछ क्या सटडाउन इमिडिएट गर्नुहोस् न यो चाहिँ सबभन्दा सेफ साइडको चाहिँ सटडाउन हो है सटडाउन नर्मल चाहिँ सबैभन्दा सेफ साइडको हो तर सटडाउन नर्मलले चाहिँ के गर्छ नि कोही युजरहरू कनेक्टेड छ भने पनि वेट गरेरै बस्दिन्छ तिनीहरू एक्जिट नहुन्जेलसम्म होइन अहिले चाहिँ ट्रान्जेक्सनहरू कम्प्लिट गर्ने भयो सो स्टार्टअप स्टार्टअप अब त्यो दिएन भने पनि त्यो बेलालाई के गर्ने त अहिले तपाईँलाई रियल टाइमको सिचुएसनहरू त्यो दिएन भने पनि के गर्ने त त्यसमा पनि फर्दर भनौँ न अनि अहिले के दिनु भने सर अनि अहिले अहिले आर्काइभ लग इनेबल गर्न दिएन भने किन दिँदैन सर अहिले मैले रुट गएर गर्छु रुटलाई त छुन नि दिँदैन रुट पावरफुल होइन नि डाटाबेसमा त्यो एउटा सरले त्यो एक्सएसिडीको ल अघि र अहिले अहिले डिफ्रेन्स बुझ्नु भयो कि भएन अघि के थियो भने तपाईँले सटडाउन अबोर्ड त्यो जानी जानी नै मैले जस अबोर्ड गरिहाल्नु भने चाहिँ जस यो आउँछ भनेर होइन सिचुएसन तपाईँले भेट्नुभयो नि त त्यो किन भन्दाखेरि चाहिँ तपाईँले अबोर्ड गरिसकेपछि चाहिँ उसले पावर प्लग निकालेको जस्तो हो चाहिँ त्यो मोडमा कन्ट्रोल फाइलहरू कन्सिस्टेन्ट स्टेटमा र त्यसपछि डाटा फाइलहरू कन्सिस्टेन्ट स्टेटमा क्लोज हुनै पाएको छ बुझ्नुभयो भने चाहिँ कन्सिस्टेन्ट स्टेटमा क्लोजै हुन नपाएको कन्टेन्ट जुन छ त्यो कन्टेन्ट तपाईँले के भयो भन्दाखेरि तपाईँ कुन पोइन्टबाट चाहिँ त्यो चाहिँ आर्काइभ लग इनेबल गर्ने भन्ने उसले डिसाइड गर्न सक्दैन जसले गर्दा तपाईँ जब कन्सिस्टेन्ट हिसाबमा तपाईँले सटडाउन इमिडिएट भनेर आउनुभयो त्यो भने चाहिँ के छ कमिटेड ट्रान्जेक्सनहरू कमिट गर्यो डाटा फाइलहरू क्लोज गर्यो त्यसपछिबाट जुन कनेक्सनहरू चाहिँ नन कमिटेड ट्रान्जेक्सनहरू थियो त्यो सबैलाई के गर्यो त्यो सबैलाई चाहिँ उसले रोल ब्याक गरिदियो र त्यसपछि क्लोज गर्यो अब तपाईँले स्टार्ट गर्छ यो भयो अब अल्टर डाटाबेस ओपन भन्नाले चाहिँ इन्स्टेन्स रिकभरी रिक्वायर्ड भनेको चाहिँ कन्ट्रोल प्यारामिटर फाइल्सहरू चाहिँ क्लिनली क्लोज नभयो भने होइन त्यो होइन इन्स्टेन्स रिकभरी भनेको चाहिँ तपाईँको जस्तो मैले क्रास रिकभरीको चाहिँ टर्मिनोलोजीको बारेमा भन्दाखेरि मैले